साथीहरु म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं कन्डिसनल ट्रिगोनोमेट्री आइडेन्टिटीज। यो हाम्रो भिडियो नम्बर 4 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1, 2 र 3 बनाइसकेछौं, जसमा हामीले केही सर्ट क्वेशन र अरु सबै लङ क्वेशनको डिस्कस गर्छौं, जुन हाम्रो एसई एक्जाममा 4 अथवा 5 मार्क्समा आउने गर्छ। आज पनि हामी आफ्नो एसई मा 4 अथवा 5 मार्क्समा आउने क्वेशनको डिस्कस गर्छौं। जस्तो कि यहाँ तपाई क्वेशन हेर्न सक्नुहुन्छ। हेर्नुस्, यो क्वेशन हाम्रो 2075 8-2073 आर मा सोधेको क्वेशन छ। तर यदि तपाईले यो भन्दा पहिलाको भिडियो हेर्नु भएको छैन भने म त्यसको लिंक डिस्क्रिप्सनमा राखिदिन्छु, तपाई त्यहाँ गएर हेरिहाल्नुस्, ठीक छ नि। अब हामी आजको यो क्वेशनमा हेर्नुस्, क्वेशनमा के भनेछ भने if a plus b plus c equal to pi radian, then prove that sin 2a plus sin 2b plus sin 2c equal to 4 sin a sin b sin c। ठीक छ नि। हेर्नुस्, यो क्वेशनलाई पनि हामी पहिलाको क्वेशन जस्तै सल्भ गर्छौं। हेर्नुस्, सबभन्दा पहिला के लेख्छौं, हामी सोलुसन लेख्छौं। अनि हेर्नुस्, सोलुसन लेखेपछि हामी के गर्छौं, 5-6 लाइन छाडेर के गर्छौं, 5-6 लाइन यहाँ सोलुसन लेखेपछि छाडेर बल्ल हामी के गर्छौं, लेफ्ट ह्यान्ड साइड गर्छौं। हामी यसको प्रिभियस भिडियोमा पनि यस्तै गर्छौं, 5-6 लाइन छाडेपछि त्यसपछि हामी के गर्छौं, लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस्, यहाँ लेफ्ट ह्यान्ड साइडमा हाम्रो के दिएछ भने sin 2a plus sin 2b plus sin 2c दिएछ। ठीक छ नि। यहाँ हेर्नुस्, हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ, sin 2a sin 2b sin 2c। अब हामी के गर्छौं भने यहाँ हेर्नुस् तपाई, यदि यो sin 2a जुन छ, हेर्नुस् यो 2a लाई यदि हामी c मान्दियौं, ध्यान दिनु होला, यदि 2a लाई c मान्दियौं अनि 2b लाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ, ध्यान दिनुस्। यदि 2a लाई c मान्दियौं र 2b लाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ, sin c plus sin d को फर्ममा जान्छ। आई रिपिट, sin c plus sin d को फर्ममा जान्छ। अब हामीले के थाहा छ भने sin c plus sin d को फर्मुला के हो हाम्रो, 2 sin c plus d upon 2 into cos c minus d upon 2 रहेछ। ठीक छ नि। अब हेर्नुस्, हामी के गर्छौं भने यसलाई ठ्याक्कै यो फर्मुलामा कम्पेयर गरेर त्यसपछि यो फर्मुलामा ब्रेक गर्छौं। हेर्नुस्, यहाँ के हुन्छ हाम्रो 2 sin, हामी के लेख्छौं, 2 sin अनि c plus d। हेर्नुस्, c भनेको के हो हाम्रो 2a हो भने हामी के लेख्छौं, 2a plus 2b upon 2 into फेरि cos c minus d है। अब हेर्नुस्, c भनेको के हो, 2a minus 2b upon 2 त्यसपछि प्लस sin 2c लेख्छौं। ठीक छ नि। अब हेर्नुस्, हामीलाई के थाहा छ भने यो 2 sin लेख्छौं। अब हेर्नुस्, यहाँ हेर्नुस्, यो दुवैमा 2 कमन छ कि नै, यहाँ हेर्नुस् 2a plus 2b छ। ध्यान दिएर हेर्नुस्, यहाँ के छ, 2a plus 2b। अब हामी के गर्छौं भने यो 2 लाई कमन लिइहाल्छौं भने हेर्नुस् के हुन्छ, 2 कमन लिँदाखेरि a plus b upon 2 into फेरि cos, यहाँ पनि हामी के गर्छौं, यहाँ हेर्नुस्, यहाँ पनि हामी 2 कमन लिन्छौं भने 2a minus b upon 2। ठीक छ नि। अब त्यसपछि प्लस sin 2c लेख्छौं। अब यहाँ तपाई हेर्नुस्, यो 2 ले यो 2 के हुन्छ, क्यान्सल भइहाल्छ अनि यो 2 ले यो 2 पनि के हुन्छ, क्यान्सल भइहाल्छ भने अब बाँकी के बच्छ हाम्रो 2 sin a plus b into cos a minus b। ठीक छ नि। त्यसपछि यहाँ फेरि हाम्रो के हुन्छ, प्लस। अब हेर्नुस्, हामीले एउटा फर्मुला के थाहा छ भने sin 2a को फर्मुला के हुन्छ, हेर्नुस् sin 2a को फर्मुला हुन्छ हाम्रो 2 sin a cos a हुन्छ नि। यहाँ हेर्नुस्, सरी 2 यहाँ आउनु, sin 2a को फर्मुला के हुन्छ, sin 2a को फर्मुला हुन्छ हाम्रो 2 sin a cos a। अब म के भनिरहेको छु भने यदि यो a लाई मिटाएर हामी c लेखिदियौं भने जहाँ जहाँ a हुन्छ त्यहाँ हामी के लेख्छौं, c लेख्छौं। हेर्नुस्, के लेख्छौं, c लेख्छौं। मतलब sin 2c = के हुन्छ, 2 sin c cos c हुन्छ। यहाँ हामी सेम त्यही नै लेख्छौं। हेर्नुस्, के लेख्छौं, 2 sin c cos c। अब यहाँ तपाई ध्यान दिनुस्, अब म यो यता लेख्न गइरहेछु। यहाँ हेर्नुस्, अब हामी के गर्छौं भने यहाँ हेर्नुस्, हाम्रो के दिएछ, a plus b दिएछ भने अब हामी यहाँ क्वेशनमा हेर्नुस्, हाम्रो क्वेशनमा के दिएछ, यहाँ म 4-5 वटा लाइन त्यसैको लागि छाडेको थियो यहाँ लेख्नको लागि। अब हामी बल्ल लेख्छौं। यहाँ हेर्नुस्, हाम्रो कन्डिसन के दिएछ भने a plus b plus c = pi radian। ठीक छ नि। अब यहाँ तपाई ध्यान दिनुस्, हामीले के थाहा छ भने यहाँ हेर्नुस्, यहाँ के छ, a plus b छ।
ध्यान दिनुस् यहाँ के छ a + b छ भने हामी के गर्छौं a + b लाई एक ठाउँमा गर्छौं अनि यो c लाई इक्वल टु को अर्को तरफ गर्छौं मतलब पाई रेडियन माइनस c ठीक छ नि। अब हेर्नुस् यहाँ फेरि के छ हाम्रो साइन छ भने हामी के गर्छौं दुवैतर्फ साइन लेख्छौं यानी कि साइन a + b त्यसपछि यहाँ पनि के हुन्छ साइन हुन्छ पाई c - c ठीक छ नि। हामीले के थाहा छ एक तरफ यहाँ यदि हामी लेफ्ट साइडमा साइन राख्छौं भने राइट साइडमा पनि के आउँछ साइन आउँछ। अब यहाँ ध्यान दिनुस् पाई c भनेको कति हो 180 हो, पाई c भनेको कति हो 180 हो अनि हामीले के थाहा छ भने 180 - थीटा केमा पर्छ हाम्रो सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा साइन के हुन्छ जहिले पनि पोजिटिभ हुन्छ। अब हेर्नुस् हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् यहाँ के छ हाम्रो साइन पाई c। अब हेर्नुस् जहाँ 180 हुन्छ भने साइन को हामी के लेख्छौं साइन c लेख्छौं अनि पोजिटिभ को पोजिटिभ नै रहन्छ ठीक छ नि। अब त्यसैगरी यहाँ हेर्नुस् हामीलाई फेरि के थाहा छ भने यहाँ तपाईं हेर्न सक्नुहुन्छ a + b ठीक छ नि। त्यसपछि sin a + b = के हुन्छ हाम्रो sin c हुन्छ। अब त्यसैगरी यहाँ एकचोटी तपाईं हेर्न सक्नुहुन्छ यदि हामीले यो a + b जस्ताको त्यस्तै लेख्दियौ a + b अनि यहाँ के हुन्छ हाम्रो पाई - c ठीक छ नि। अब हामी के गर्छौं भने यहाँ हेर्नुस् यदि दुवैतर्फ हामीले cos राखौं भने के हुन्छ यहाँ हेर्नुस् हामी के गर्थ्यौं a + b अनि पाई c - c मा के गर्थ्यौं दुवैतर्फ एकचोटी साइन राख्थ्यौं त्यसैगरी यहाँ के गर्छौं दुवैचोटी cos राख्छौं यहाँ हेर्नुस् के राख्छौं cos राख्छौं मतलब यहाँ हेर्नुस् cos a + b = cos पाई c - c। अब हामीले के थाहा छ भने जहाँ यो पाई आउँछ भने त्यो cos को हामी के लेख्छौं cos c नै लेख्छौं र पाई भनेको कति हुन्छ 180 हुन्छ। हामीले के थाहा छ जहाँ 180 आउँछ भने त्यो यहाँ हेर्नुस् cos छ भने cos के भइहाल्छ माइनस भइहाल्छ ठीक छ नि। मतलब cos a + b = के हुन्छ -cos c हुन्छ ठीक छ नि। अब हेर्नुस् यहाँ हामी के गर्छौं भने 2 sin यहाँ हेर्नुस् sin a + b। अब हेर्नुस् हामीलाई के थाहा छ sin a + b = के हुन्छ sin c हुन्छ कि नै ध्यान दिनुस् sin a + b यहाँ हेर्नुस् sin a + b = के हुन्छ sin c हुन्छ भने हामी के गर्छौं sin a + b को ठाउँमा के लेख्न सक्छौं sin c लेख्न सक्छौं भने यहाँ हामी यसको ठाउँमा के लेख्छौं अब sin c लेख्छौं। यहाँ हामी प्रुफ पनि गरेछौं हेर्नुस् के हुन्छ यहाँ sin c * त्यसपछि cos a - b त्यसपछि फेरि प्लस 2 sin c cos c ठीक छ नि। अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यहाँ 2 कमन छ दुईटैमा अनि sin c कमन छ भने हामी कमन लिएर हेर्नुस् के हुन्छ 2 sin c कमन लिएपछि यहाँ के बच्छ हाम्रो cos a - b त्यसपछि फेरि प्लस cos c बच्छ नै। यहाँ हेर्नुस् हामी के गर्छौं भने दुईटैमा 2 sin c के गर्छौं कमन लिएछौं। अब हेर्नुस् यहाँ हेर्नुस् हामीले एउटा कुरा के थाहा हुनुपर्छ भने अलिकति तपाईले ध्यान दिनुपर्छ यहाँ के छ हाम्रो cos a - b छ। अब यहाँ तपाई अलिकति ध्यान दिनुस् के मैले भनेको अलिकति ध्यान दिनुस् यहाँ हामी के लेख्न सक्छौं भने यहाँ हेर्नुस् यहाँ अगाडि के छ cos c को अगाडि के छ माइनस छ भने यहाँ हेर्नुस् यहाँ के छ प्लस छ। ध्यान दिनुस् यहाँ के छ प्लस छ अनि यहाँ के छ माइनस छ भने हामी के लेख्न सक्छौं यहाँ हेर्नुस् प्लस को ठाउँमा हामीले के को फर्ममा लेख्नु पर्छ माइनस को फर्ममा लेख्नु पर्छ। मतलब यसरी हामी के गर्छौं माइनस लेख्छौं अनि फेरि ब्र्याकेटमा के लेख्छौं -cos c लेख्छौं। अब हेर्नुस् कसरी भयो भने यहाँ एकचोटी पनि ध्यान दिनुस् मैले कसरी गरे यहाँ हेर्नुस् यो प्लस को ठाउँमा हामी के गर्छौं दुईटा माइनस लेखेछौं किनभने यहाँ हेर्नुस् के छ -cos c छ। ध्यान दिनुस् के छ -cos c छ। हामीले के थाहा छ भने यहाँ पनि माइनस गर्छौं यहाँ पनि माइनस गर्छौं हेर्नुस् यो दुईटै माइनस मल्टिप्लाई गर्छौं भने के हुन्छ प्लस हुन्छ। मतलब हामीले के थाहा हुनुपर्छ भने प्लस को ठाउँमा हामी के लेख्न सक्छौं माइनस इन्टु माइनस लेख्न सक्छौं किनभने माइनस इन्टु माइनस गर्दाखेरि के हुन्छ प्लस नै हुन्छ। अब हेर्नुस् त्यसैगरी हामी यहाँ के गर्छौं भने यो प्लस को ठाउँमा हामी के गर्छौं यहाँ हेर्नुस् माइनस गर्छौं अनि त्यसपछि फेरि इन्टु माइनस गर्छौं किनभने यो माइनस इन्टु माइनस गर्दाखेरि प्लस हुन्छ। अब हेर्नुस् यो माइनस किन गरेछौं भने यहाँ हेर्नुस् हामीलाई के को आवश्यकता छ माइनस को आवश्यकता छ त्यसकारण हामी यहाँ के गर्छौं माइनस लेखेछौं ठीक छ नि। यो माइनस प्लस भइहाल्छ। अब हेर्नुस् फेरि 2 sin c अनि यहाँ के हुन्छ cos a - b हेर्नुस् यो माइनसलाई हामी के गर्छौं माइनस लेख्छौं हेर्नुस् यो माइनसलाई हामी के गर्छौं माइनस लेख्छौं। अब यहाँ हेर्नुस् -cos c हामीले के थाहा छ -cos c = के हुन्छ cos a + b हुन्छ। यहाँ हेर्नुस्
माइनस cos c इक्वल टु के हुन्छ cos a प्लस b हुन्छ भने हामी के गर्छौं माइनस यतिको लागि हामी के गर्छौं माइनस cos c को ठाउँमा के लेख्छौं हामी cos a प्लस b लेख्छौं ठीक छ नि। अब यहाँ हामी के गर्छौं यहाँ मिटाउन गइरहेछौं त्यसपछि बल्ल हामी गर्छौं। अब हेर्नुस् हामीलाई के थाहा छ भने यदि यो पुरैलाई यदि यो a माइनस b लाई हामी c मान्दियौं अनि त्यसैगरी a प्लस b लाई हामी के मान्दियौं d मान्दियौं भने यो कुन फर्ममा जान्छ हेर्नुस् यदि a माइनस b लाई c मान्दियौं अनि a प्लस b लाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ cos c माइनस cos d को फर्ममा जान्छ कि नै ध्यान दिनुस् कुन फर्ममा जान्छ cos c माइनस cos d को फर्ममा जान्छ। अनि हामीले के थाहा छ भने cos c माइनस cos d इक्वल टु के हुन्छ हाम्रो 2 sin c plus d upon 2 into sin d minus c upon 2 हुन्छ। यहाँ ध्यान दिनुस् यहाँ के हुन्छ हाम्रो cos यसलाई c मान्दियौं भने यसलाई d मान्दियौं भने के हुन्छ cos c minus cos d को फर्ममा जान्छ जुन हाम्रो हुन्छ 2 sin c plus d upon 2 फेरि sin d minus c upon 2। हामी यसलाई के गर्छौं भने सेम यही फर्ममा लेख्छौं। यहाँ हेर्नुस् हामी के गर्छौं भने यो 2 त्यसपछि sin c अनि यहाँ हेर्नुस् फेरि यो फर्मुलामा जान्छ भने के हुन्छ फेरि हामी लेख्छौं 2 त्यसपछि sin यहाँ हेर्नुस् c प्लस d c भनेको के हो हाम्रो a माइनस b अनि प्लस a प्लस b अपॉन 2 यो के हो हाम्रो c प्लस d त्यसपछि फेरि sin अब हेर्नुस् यहाँ हाम्रो के गर्छ त बुझ्यो d माइनस c d भनेको कति हो हाम्रो a प्लस b अनि माइनस यहाँ हेर्नुस् जब हामी माइनस लगाउँछौं भने यहाँ के लेख्छौं a अनि अब हेर्नुस् जब हामी यहाँ माइनस लगाउँछौं भने ध्यान दिनु होला जब हामी यहाँ माइनस लगाउँछौं भने यो जुन a माइनस b छ भने यो माइनस को कारणले यो माइनस के भइहाल्छ प्लस भइहाल्छ भने हामी के गर्छौं प्लस लेख्छौं a प्लस b अपॉन 2 ठीक छ नि। यदि तपाईले अलिकति अप्ठ्यारो परिरहेछ भने तपाई के गर्न सक्नुहुन्छ यहाँ माइनस लेखेर त्यसपछि यहाँ ब्रेकेट लगाएर यो लेख्न सक्नुहुन्छ फेरि जब ब्रेकेट हटाउनु हुन्छ भने यही कुरा नै आउँछ। अब हेर्नुस् फेरि के हुन्छ भने 2 sin c और 2 into 2 के भइहाल्छ यो 4 भइहाल्छ 4 sin c अनि इन्टु फेरि sin। अब हेर्नुस् हामीले के थाहा छ भने यो माइनस b अनि यो माइनस b के भइहाल्छ क्यान्सल भइहाल्छ a प्लस a के हुन्छ 2a अपॉन 2 त्यसपछि इन्टु sin त्यसैगरी यहाँ हेर्नुस् यो हाम्रो माइनस a यो प्लस a क्यान्सल भइहाल्छ। अब यहाँ के बच्छ b प्लस b के हुन्छ 2b अपॉन 2 हुन्छ। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ त्यसैगरी यो 2 ले यो 2 पनि क्यान्सल हुन्छ भने यहाँ के भइहाल्छ हाम्रो 4 sin c इन्टु sin a इन्टु sin b। अब हामी के गर्छौं भने a b र c लाई मिलाइदिन्छौं क्वेशनको अनुसार 4 sin a इन्टु sin b इन्टु sin c। हेर्नुस् हामीले के लाउनु थियो 4 sin a sin b sin c यति लाउँछौं भने हामी के गर्छौं हेर्नुस् लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइ हाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 2 मा के छ भने if a plus b plus c equal to pi radian then proof cos 2a plus cos 2b plus cos 2c equal to minus 4 cos a cos b cos c plus 1 ठीक छ नि। हेर्नुस् यो क्वेशन हाम्रो 2065 m अनि 65 s अनि 60 s ड्याश मा सोधेको क्वेशन छ। हेर्नुस् यो क्वेशनलाई पहिले सल्भ गर्दाखेरि हामी के गर्छौं सबभन्दा पहिला के गर्छौं सल्युसन लेख्छौं अनि सल्युसन लेखेपछि 5-6 लाइन छाडेर त्यसपछि हामी के लेख्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं ठीक छ नि। 5-6 लाइन छाडेर हामी के गर्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस् यहाँ लेफ्ट ह्यान्ड साइडमा हाम्रो के दिएछ भने cos 2a plus cos 2b plus cos 2c ठीक छ नि। अब हामीले के थाहा छ यो हाम्रो लेफ्ट ह्यान्ड साइड हो हामी के गर्छौं यदि यो 2a लाई c मान्दियौं अनि यो 2b लाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ हेर्नुस् यदि यो 2a लाई c मान्दियौं र 2b लाई d मान्दियौं भने कुन फर्ममा जान्छ cos c plus cos d को फर्ममा जान्छ कुन फर्ममा जान्छ cos c plus cos d को फर्ममा जान्छ। अनि हामीले के थाहा छ भने cos c plus cos d को फर्मुला के हुन्छ त हामीले थाहा छ 2 cos c plus d upon 2 फेरि cos c minus d upon 2 हुन्छ ठीक छ नि। यहाँ हेर्नुस् यहाँ हामी सेम नै त्यही गर्छौं हेर्नुस् के हुन्छ हाम्रो 2 cos c plus d c भनेको यहाँ हेर्नुस् कति हो 2a हो भने हामी के गर्छौं 2a plus
2b अपॉन 2 इन्टु फेरि cos यहाँ हेर्नुस् यहाँ के छ c माइनस d छ भने c भनेको कति हो हाम्रो 2a हो भने हामी के लेख्छौँ 2a माइनस 2b अपॉन 2 त्यसपछि प्लस cos 2c ठीक छ नि। अब हेर्नुस् हामीले के थाहा छ भने 2 cos यहाँ हेर्नुस् यो दुवैमा 2 कमन छ भने हामी के गरिहालौँ 2 कमन ल्यालौँ भने के हुन्छ 2 यहाँ के भन्छ 2 कमन लिँदाखेरि हेर्नुस् 2a प्लस b अपॉन 2 इन्टु फेरि यो cos यहाँ पनि 2 कमन ल्यालौँ भने के हुन्छ a माइनस b अपॉन 2 प्लस cos 2c। अब हेर्नुस् यो 2 ले यो 2 के भइहाल्यो क्यान्सल भइहाल्यो अनि यो 2 ले यो 2 पनि क्यान्सल भइहाल्यो भने यहाँको के बच्छ हाम्रो 2 cos a प्लस b इन्टु cos a माइनस b प्लस अब यहाँ तपाईले के ध्यान दिनुपर्छ भने यहाँ हेर्नुस् यहाँ हाम्रो के छ cos 2c छ ध्यान दिनुस् के छ हाम्रो cos 2c छ अनि हामीले राइट साइडमा लाउनु के छ 1 पनि लाउनु छ। यहाँ हेर्नुस् तपाई यहाँ के छ cos 2c छ अनि हामीले के लाउनु छ 1 पनि लाउनु छ भने हामी के गर्छौं के कुनै यस्तो फर्मुला सोध्छौं कि के कुनै cos 2c को यस्तो फर्मुला छ जसमा हाम्रो 1 आउँछ। ध्यान दिनुस् के कुनै cos 2c को यस्तो फर्मुला छ जसमा के आओस् 1 आओस्। हामीले के थाहा छ भने यहाँ हेर्नुस् 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 प्लस cos 2a हुन्छ ठीक छ नि। यदि यो 1 लाई यता गर्दियौ भने के हुन्छ हेर्नुस् 2 cos स्क्वायर a माइनस 1 इक्वल टु के हुन्छ cos 2a हुन्छ ठीक छ नि। मतलब cos 2a इक्वल टु के हुन्छ 2 cos स्क्वायर a माइनस 1 हुन्छ। ध्यान दिनुस् के हुन्छ 2 cos स्क्वायर a माइनस 1 हुन्छ ठीक छ नि। मतलब cos 2a इक्वल टु के हुन्छ 2 cos स्क्वायर a माइनस 1 हुन्छ। यदि हामी के गरौँ भने यो cos 2 a को ठाउँमा c राख्दियौ भने के हुन्छ cos 2c इक्वल टु हुन्छ 2 cos स्क्वायर a को ठाउँमा c माइनस 1। मतलब हामी के गर्छौं भने cos 2c इक्वल टु के हुन्छ 2 cos स्क्वायर c माइनस 1 हुन्छ। हेर्नुस् यही फर्मुला कसरी लाग्छ हामीले कसरी थाहा भयो भने हामी यहाँ हेर्छौं राइट साइडमा हेर्छौं कि राइट साइडमा हेर्नुस् यहाँ हाम्रो राइट साइडमा प्लस आयो 1 आएछ भने हामी के गर्छौं आफ्नो माइन्डमा त्यस्तो फर्मुला हेर्छौं कि के कुनै यस्तो फर्मुला छ जुन cos 2c र 1 को फर्ममा होस्। हामीले के थाहा छ हो एउटा फर्मुला हुन्छ जुन हाम्रो 1 को फर्ममा हुन्छ। हेर्नुस् यो 1 को फर्ममा छ अनि cos 2c को फर्ममा छ भने हामी यही फर्मुलालाई यहाँ लेख्छौं। हेर्नुस् के हुन्छ 2 cos स्क्वायर c माइनस 1। अब हेर्नुस् त्यसपछि हामी के गर्छौं भने अब यहाँ हेर्नुस् हामीले के थाहा छ भने यहाँ हेर्नुस् a प्लस b छ भने हामीले यहाँ के गिभन छ a प्लस b प्लस c इक्वल टु पाई रेडियन ठीक छ नि। यदि यो a प्लस b को निकाल्ने हो भने a प्लस b इक्वल टु के हुन्छ पाई रेडियन माइनस c हुन्छ ठीक छ नि। यहाँ हेर्नुस् हाम्रो के दिछ cos दिएछ नि यहाँ हेर्नुस् के छ cos छ भने हामी के गर्छौं दुवैतर्फ cos ले मल्टिप्लाई गर्छौं। मतलब cos a प्लस b अनि त्यसपछि के हुन्छ cos पाई रेडियन माइनस c ठीक छ नि। अब यहाँ तपाई हेर्नुस् हामीले के थाहा छ भने जहाँ यो पाई रेडियन आउँछ भने cos को हामी के लेख्छौं cos c नै लेख्छौं। अब हेर्नुस् पाई रेडियन माइनस c भनेको सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा cos के हुन्छ जहिले पनि नेगेटिभ हुन्छ भने हामी के लगाउँछौं माइनस लगाउँछौं। मतलब हामीले एउटा कुरा के थाहा भयो भने यहाँ हेर्नुस् cos a प्लस b को ठाउँमा हामी के लेख्न सक्छौं माइनस cos c लेख्न सक्छौं नि। हामी यहाँ सेम त्यही नै गर्छौं। हेर्नुस् के गर्छौं त्यसपछि 2 यहाँ हेर्नुस् cos a प्लस b छ यहाँ के छ cos a प्लस b छ भने a प्लस b को ठाउँमा हामी के लेख्छौं माइनस cos c लेख्छौं ठीक छ नि। माइनस cos c अनि त्यसपछि इन्टु cos a माइनस b प्लस 2 cos स्क्वायर c त्यसपछि माइनस 1 ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने यो माइनसलाई अगाडि गर्दियौ भने माइनस हेर्नुस् माइनसलाई अगाडि गर्दियौ भने माइनस 2 त्यसपछि cos c इन्टु cos a माइनस b प्लस 2 cos स्क्वायर c माइनस 1 भइहाल्यो ठीक छ नि। अब यहाँ हेर्नुस् यहाँ के छ भने हामी के गरिहालौं यहाँ हेर्नुस् यहाँ के छ हाम्रो 2 छ यहाँ पनि 2 छ अनि यहाँ cos c छ यहाँ cos स्क्वायर c छ। हामी के गरौँ भने माइनस पनि माइनस लिएर कमन ल्याएर भने हेर्नुस् के हुन्छ माइनस 2 cos c कमन लिन्छौं भने हेर्नुस् यहाँ के बच्छ हाम्रो cos a माइनस b अनि त्यसपछि यहाँ के बच्छ हाम्रो माइनस यहाँ हेर्नुस् यहाँ के बच्छ हाम्रो माइनस हुन्छ किनभने यहाँ हामी माइनस कमन लिन्छ भने यो प्लस को के भइहाल्छ माइनस भइहाल्छ अनि त्यसपछि यहाँ cos c बच्छ अनि ब्र्याकेट क्लोज माइनस 1 छ। अब यहाँ तपाईले के ध्यान दिनुपर्छ भने यहाँ ध्यान दिनुस् हामीले के थाहा छ भने
-2 cos c, त्यसपछि यहाँ आउँछ हाम्रो cos a minus b। अब हेर्नुस् यो माइनस को ठाउँमा हामी के लेख्न सक्छौँ, हेर्नुस् यो जुन माइनस छ यसलाई हामी यसरी लेख्न सक्दिन है, प्लस लेखेर अनि त्यसपछि माइनस cos c लेख्न सक्छौँ त। हेर्नुस् यहाँ हेर्नुस् हामी के गर्छौँ भने यो माइनस त यसरी लेखेको छौँ, प्लस लेखेर त्यसपछि माइनस cos c लेखेको छौँ, किनभने हेर्नुस् यो प्लस इन्टु माइनस गर्छौँ भने के हुन्छ, माइनसै हुन्छ। ठिक छ नि, मतलब जहाँ माइनस छ भने त्यसको ठाउँमा हामी के लेख्न सक्छौँ, प्लस अनि त्यसपछि माइनस। अब हेर्नुस् हामी यहाँ किन यो माइनस ब्र्याकेटमा लेखेछौँ भने यहाँ हेर्नुस् यहाँ मिलाउनको लागि हामी गर्छौँ। यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने माइनस cos c छ भने यहाँ हेर्नुस् यहाँ माइनस cos c ल्याउनको लागि हामीले के गर्नुपर्छ, यो जुन माइनस छ त्यो माइनसलाई के गर्नुपर्छ, ब्र्याकेटमा लेख्नुपर्छ अनि यो प्लस यहाँ गर्छौँ। ठिक छ नि, किनभने यो प्लस माइनस गर्दाखेरि प्लस इन्टु माइनस गर्छौँ भने माइनस नै हुन्छ। ठिक छ नि, त्यो हामी बुझ्नको लागि मात्रै गरेको। ठिक छ नि, अब हेर्नुस् हामी के गर्छौँ भने -2 cos c अनि cos a minus b अनि यो प्लस को हामी के गर्छौँ, प्लस नै लेख्छौँ। अब हेर्नुस् -cos c बराबर के हुन्छ, यो माइनस हामीले त्यो फर्मुला मिलाउनको लागि लेख्छौँ, -cos c को ठाउँमा हामी के लेख्न सक्छौँ, cos a plus b लेख्न सक्छौँ नि, हामी यहाँ त्यही नै गर्छौँ। हेर्नुस् cos a plus b लेख्छौँ। हेर्नुस् के गर्छौँ भने -cos c को ठाउँमा के लेख्छौँ, cos a plus b लेख्छौँ। अब हेर्नुस् यसलाई अलिकति मिटाइदिउँ, त्यसपछि बल्ल हामी गर्छौँ, यो हुन्छ -cos c, यसलाई मिटाइदिउँ। अब हेर्नुस् हामी के गर्छौँ भने यहाँ हेर्नुस् यदि यो यदि हामी के गर्छौँ भने cos a minus b लाई यदि हामी यो यतिलाई c मान्दिम अनि यो a plus b लाई हामी d मान्दिम भने यो कुन फर्ममा जान्छ, cos c plus cos d को फर्ममा जान्छ नि। हेर्नुस् यदि a minus b लाई c मान्दिम अनि a plus b लाई d मान्दिम भने कुन फर्ममा जान्छ यो हाम्रो, हेर्नुस् यो हाम्रो जान्छ cos c plus cos d को फर्ममा जान्छ। अनि हामीलाई के थाहा छ भने cos c plus cos d को के हुन्छ, 2 cos c plus d upon 2 into cos c minus d upon 2 हुन्छ। हामी सेम यहाँ त्यही नै गर्छौँ। यहाँ हेर्नुस् हाम्रो के छ भने -2 cos c। अब हेर्नुस् यसले फर्मुलामा ब्रेक गर्दाखेरि हेर्नुस् फर्मुलामा के हुन्छ हाम्रो 2 cos, हामी के गर्छौँ इन्टु 2 त्यसपछि cos a minus b c plus d छ। यहाँ हेर्नुस् c plus d छ भने c भनेको के हो, a minus b त्यसपछि प्लस के हुन्छ, यहाँ d छ भने d भनेको के हो, a plus b अपॉन 2 त्यसपछि फेरि इन्टु cos, यहाँ हेर्नुस् c minus d, c भनेको के हाम्रो -a minus b, त्यसपछि जब हामी माइनस लगाउँछौँ भने यहाँ हेर्नुस् हामी के गर्छौँ, यो हेर्नुस् यो c भयो अनि माइनस को माइनस, अनि जब हामी माइनस लगाउँछौँ भने d लेख्दाखेरि यो जुन हाम्रो प्लस b छ के भइहाल्छ, माइनस भइहाल्छ, मतलब a minus b भइहाल्छ अपॉन 2। ठिक छ नि, यहाँ हेर्नुस् हामी के गर्छौँ भने जब हामी यो माइनस साइन लगाउँछौँ भने यो जुन हाम्रो भित्रको छ साइन त्यो के भइहाल्छ, चेन्ज भइहाल्छ, मतलब यो प्लस को के भइहाल्छ, यहाँ माइनस भइहाल्छ। अब यसलाई अलिकति मिटाइदिउँ अनि त्यसपछि यहाँ फेरि हाम्रो के बच्छ, -1 बच्छ भने हामी के गर्छौँ, -1 लेखेछौँ। अब हेर्नुस् यहाँ के हुन्छ भने यो 2 2 जा कति भइहाल्यो, -4 cos c इन्टु cos। अब हेर्नुस् यो b ले यो b के भइहाल्छ, क्यान्सल भइहाल्छ अनि a plus a के हुन्छ, 2a upon 2 इन्टु फेरि cos। यहाँ हेर्नुस् यो a ले यो a क्यान्सल भइहाल्छ अनि यो -b के भइहाल्छ, -2b upon 2 त्यसपछि -1। अब हेर्नुस् यहाँ फेरि के हुन्छ भने cos c इन्टु cos 2 ले 2 क्यान्सल भइहाल्छ भने a हुन्छ अनि cos, यहाँ हेर्नुस् यो 2 ले 2 क्यान्सल भइहाल्छ भने के हुन्छ, -b त्यसपछि -1। अब हामीले के थाहा छ भने -cos 4c cos a। अब हामीले एउटा कुरा के थाहा हुनुपर्छ भने यदि cos को भित्र माइनस एंगल केही पनि छ भने त्यो के भइहाल्छ, यदि cos को भित्र -θ छ भने त्यो के भइहाल्छ, cos θ भइहाल्छ। मतलब यदि cos को भित्र कुनै पनि एंगल माइनसमा छ भने त्यो आफै के भइहाल्छ, प्लस भइहाल्छ। त्यसैगरी यहाँ हेर्नुस् यो cos को भित्र यो के छ, -b छ भने यो आफै के भइहाल्छ, प्लस b भइहाल्छ, मतलब cos b भइहाल्छ अनि -1। अब हामी के गर्छौँ भने यहाँ हेर्नुस् यहाँ हाम्रो माइनस छ, यहाँ पनि माइनस छ, दुवैमा हामी के गरिहालौँ, माइनस कमन लिहालौँ भने के हुन्छ, यहाँ हेर्नुस् माइनस कमन लिँदाखेरि यहाँ के हुन्छ, 4 cos, यसलाई मिलाइदिउँ abc लाई a cos b cos c। अब हेर्नुस् यो माइनस हामी यहाँ कमन लिएछौँ भने त्यो माइनस कमन लिएको भएकोले यहाँ के भइहाल्छ, माइनस को
प्लस भइहाल्छ ठीक छ नि। हेर्नुस् हामीले यही लगाउनु थियो -4 cos A cos B cos C -4 cos A cos B cos C अनि +1 हामी यसले आइसकेछौँ भने हामी के गर्छौँ हेर्नुस् लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड रूप भइहाल्यो। अब हेर्नुस् त्यसै गरी हाम्रो क्वेशन नम्बर 3 के छ भने cos 2A plus cos 2B minus cos 2C equal to 1 minus 4 sin A sin B sin C ठीक छ नि। हेर्नुस् यो क्वेशन हाम्रो 2067 यस त्यसपछि 61 यस 68 यस अनि 68 यस ड्याशमा सोधेको क्वेशन रहेछ। एक्चुअली क्वेशन फेरि म हेरिहालौँ भने ठीक छ क्वेशन यही हो हाम्रो। अब हेर्नुस् हामी के गर्छौँ भने यहाँ के गर्छौँ सबभन्दा पहिला सल्युसन लेख्छौँ अनि सल्युसन लेखेर 5-6 लाइन छाडेपछि हामी यहाँ के लेख्छौँ लेफ्ट ह्यान्ड साइड लेख्छौँ ठीक छ नि। सल्युसन लेखेपछि 5-6 लाइन छाडेर हामी के लेख्छौँ लेफ्ट ह्यान्ड साइड लेख्छौँ। अब हेर्नुस् यहाँ लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ भने cos 2A plus cos 2B plus माइनस cos 2C रहेछ ठीक छ नि। अब हेर्नुस् हामीलाई के थाहा छ भने यदि यो 2A लाई C मानिदिउँ अनि 2B लाई D मानिदिउँ भने यो कुन फर्ममा जान्छ cos C plus cos D को फर्ममा जान्छ। अनि हामीले के थाहा छ भने cos C plus cos D को फर्मुला के हुन्छ हामीले थाहा छ 2 cos यहाँ हेर्नुस् हामीले के थाहा छ भने cos C plus cos D को फर्मुला के हुन्छ 2 cos C plus D upon 2 त्यसपछि cos C minus D upon 2 ठीक छ नि। हामी यहाँ सेम त्यही नै गर्छौँ। हेर्नुस् के हुन्छ cos C plus cos D को फर्मुला के हुन्छ 2 cos C plus D C भनेको हेर्नुस् के हो हाम्रो 2A हो भने हामी के गर्छौँ 2A plus 2B upon 2 into cos फेरि हामी के गर्छौँ C minus D मतलब 2A minus 2B upon 2 त्यसपछि माइनस cos 2C। अब हेर्नुस् फेरि हामी के गर्छौँ भने 2 अब हेर्नुस् यहाँ दुवैमा 2 कमन छ भने हामी 2 कमन लिइहाल्छौँ। हेर्नुस् के हुन्छ cos 2 कमन लिएपछि A plus B upon 2 into cos फेरि यसबाट पनि 2 कमन लिइहालौँ भने 2A minus B upon 2 minus cos 2C। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल भइहाल्छ अनि यो 2 ले यो 2 पनि क्यान्सल भइहाल्छ भने यहाँ के हुन्छ हाम्रो 2 cos A plus B into cos A minus B माइनस। अब तपाईँ यहाँ ध्यान दिनुस् भने यहाँ हामीले के थाहा हुनुपर्छ भने यहाँ के छ हाम्रो cos 2C छ। ध्यान दिनुस् के छ हाम्रो cos 2C छ अनि हामीलाई राइट ह्यान्ड साइडमा के लाउनु छ ध्यान दिनुस् 1 पनि लाउनु छ। जहाँ राइट साइडमा हामीले 1 लाउनु छ भने हामी आफ्नो दिमागमा के सोच्छौँ कि के कुनै cos 2C को यस्तो फर्मुला छ जुन 1 को फर्ममा पनि आओस्। हामीले के थाहा छ भने एउटा फर्मुला यहाँ हेर्नुस् 2 cos स्क्वायर A इक्वल टु के हुन्छ 1 प्लस cos 2A हुन्छ। यदि 1 लाई यता गर्दियौँ भने 2 cos स्क्वायर A minus 1 इक्वल टु के हुन्छ cos 2A हुन्छ। मतलब cos 2A इक्वल टु के हुन्छ 2 cos स्क्वायर A minus 1 ठीक छ नि। हेर्नुस् यो एउटा फर्मुला याद गरेपछि यो फर्मुला हामी जसरी पनि बनाउन सक्छौँ। हेर्नुस् 2 cos स्क्वायर A इक्वल टु 1 प्लस cos 2A त्यसै गरी cos 2A अब 1 लाई यता गर्दियौँ भने cos 2A इक्वल टु के हुन्छ 2 cos स्क्वायर A minus 1 ठीक छ नि। अब हेर्नुस् म के भनिरहेको छु भने यदि यो cos 2 A को ठाउँमा C लेखौँ भने के हुन्छ cos 2C इक्वल टु 2 cos स्क्वायर C minus 1 हुन्छ ठीक छ नि। अब हामी यहाँ के गर्छौँ भने यहाँ हेर्नुस् cos 2C को ठाउँमा हामी के लेख्छौँ cos 2C को ठाउँमा हामी लेख्छौँ यहाँ यति लेख्छौँ cos 2C इक्वल टु के लेख्छौँ 2 cos स्क्वायर C minus 1 यहाँ हामी त्यही नै लेख्छौँ 2 cos स्क्वायर C minus 1 ठीक छ नि। यहाँ हामी ब्रेकेट लगाउँछौँ। किन ब्रेकेट लगाउँछौँ भने यहाँ हामी कुन साइन छ माइनस साइन छ त्यस कारणले गर्दा हामी के गर्छौँ यहाँ ब्रेकेट लगाएछौँ। अब यहाँ तपाईले के ध्यान दिनुपर्छ भने यहाँ हेर्नुस् यहाँ के छ हाम्रो A plus B छ के छ A plus B छ भने हामी यहाँ के गर्छौँ ए यहाँ हेर्नुस् A plus B plus C equal to पाई रेडियन छ भने A plus B plus C equal to पाई रेडियन। अब हामी के गर्छौँ भने A plus B लेखाउनु छ भने C लाई इक्वल टु को अर्को तर्फ गर्दियौँ भने A plus B equal to पाई रेडियन माइनस C। अब हेर्नुस् यहाँ cos छ भने हामी दुवैतर्फ के गरौँ cos ले मल्टिप्लाई गर्दियौँ भने cos A plus B equal to cos पाई रेडियन माइनस
सी भइहाल्यो ठीक छ नि। अब हामीले के थाहा छ भने जहाँ यो पाई आउँछ भने पाई आयो भनेको के हो 180 हो। 180 मा cos के हुन्छ cos को हामी cos c नै लेख्छौं। अब जहाँ हाम्रो 180 माइनस c छ भने त्यो सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा cos जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ भने हामी के लेख्छौं नेगेटिभ लेख्छौं। अब यहाँ तपाई ध्यान दिनुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् 2 को हामी जस्ताको त्यस्तै लेख्छौं। हेर्नुस् यहाँ 2 लेख्छौं। अब cos a + b को ठाउँमा हामी के लेख्छौं हेर्नुस् cos a + b को ठाउँमा हामी के लेख्छौं माइनस cos c लेख्छौं। के लेख्छौं माइनस cos c। त्यसकारण यहाँ के गर्छौं ब्र्याकेट लगाउँछौं माइनस cos c त्यसपछि फेरि ब्र्याकेट क्लोज। यहाँ के छ cos a - b अनि माइनस। अब यसो ब्र्याकेट हटाउँछौं भने यो माइनस के भइहाल्छ प्लस भइहाल्छ मतलब 2 cos स्क्वायर c + 1 ठीक छ नि। अब हेर्नुस् यो माइनसलाई अगाडि लेख्दियौ भने के हुन्छ 2 cos c cos a - b - 2 cos स्क्वायर c + 1। अब हेर्नुस् हामी के गर्छौं भने यो 1 लाई के गर्दियौ अगाडि लेख्दियौ भने के हुन्छ यहाँ यो 1 लाई मैले के गरिरहेछु यहाँ अगाडि लेखेछु ठीक छ नि। अगाडि लेख्न गइरहेछु भने के हुन्छ 1 त्यसपछि यहाँ माइनस छ भने -2 cos c cos a - b अनि 2 cos स्क्वायर c ठीक छ नि। अब हेर्नुस् हामी यहाँ के गर्छौं भने यहाँ अलिकति ध्यान दिनुस् तपाई -1 ठीक छ नि। यहाँ चाहिँ के छ 2 छ यहाँ पनि 2 छ यहाँ cos c छ यहाँ cos स्क्वायर चाहिँ गर्ने हामीले के थाहा छ भने दुवैमा 2 cos c कमन छ भने हामी के गर्छौं 2 cos c कमन ल्याउँछौं भने यहाँ हेर्नुस् के बच्छ हाम्रो cos a - b त्यसपछि माइनस। अब हेर्नुस् यहाँ जब माइनस कमन लिन्छ भने यो माइनस के भइहाल्छ प्लस भइहाल्छ किनभने हामी के गर्छौं माइनसलाई कमन लिन्छौं भने यहाँ के भइहाल्यो हाम्रो cos c भइहाल्यो ठीक छ नि। अब यहाँ तपाईले के ध्यान दिनुपर्छ भन्नु 1 - 2 cos c यहाँ के छ हाम्रो cos a - b यहाँ के छ हाम्रो प्लस छ ध्यान दिनुस् यहाँ के छ हाम्रो प्लस छ प्लस cos c छ तर यहाँ हामीले के लाउनु छ माइनस cos c लाउनु पर्छ। यहाँ हाम्रो के छ यहाँ प्लस cos c छ यहाँ हामीले के लाउनु पर्छ माइनस cos c को फर्ममा यसलाई लाउनु पर्छ भने हामी यो प्लसलाई के लेख्न सक्छौं माइनस फेरि इन्टु माइनस cos c लेख्न सक्छौं। त्यहाँ हेर्नुस् हामी के गर्छौं भने यहाँ हेर्नुस् यो प्लस जुन छ प्लस को हामी के लेख्न सक्छौं माइनस इन्टु माइनस लेख्न सक्छौं किनभने हामीले के थाहा छ भने माइनस इन्टु माइनस के हुन्छ प्लस हुन्छ। अब हेर्नुस् यो माइनस किन लेखेछौं भने यहाँ हेर्नुस् यहाँ के छ भने प्लस cos c छ के छ प्लस cos c छ भने हामीले के थाहा हुनुपर्छ यहाँ हेर्नुस् प्लस cos c छ तर यहाँ के को आवश्यकता पर्छ माइनस cos c यहाँ चाहिन्छ। हेर्नुस् के चाहिन्छ माइनस cos c चाहिन्छ भने हामी के गर्छौं यो प्लस cos c लाई के को फर्ममा लगाउँछौं माइनस cos c को फर्ममा लाग्छौं भने यो के हुन्छ जब हामी यहाँ माइनस लाग्छौं भने यहाँ अगाडि पनि माइनस राख्नु पर्छ किनभने यो माइनस इन्टु माइनस गरेर मात्रै प्लस हुन्छ। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने त्यसपछि अब यहाँ हेर्नुस् हाम्रो के छ 1 - 2 cos c त्यसपछि यहाँ के भयो हाम्रो cos a - b। अब यहाँ के छ माइनस छ भने हामी के गर्छौं माइनस लेख्छौं। अब यहाँ तपाई हेर्नुस् माइनस cos c छ हेर्नुस् यो पुरै यतिलाई हेर्नुस् यो के हो माइनस cos c हो भने हामीले के थाहा छ भने माइनस cos c को ठाउँमा हामी के लेख्न सक्छौं cos a + b लेख्न सक्छौं भने हामी यहाँ त्यही नै लेख्छौं cos के लेख्छौं cos a + b ठीक छ नि। अब म यसलाई मिटाउन गइरहेको छु ठीक छ नि। त्यसपछि हामी बल्ल गर्छौं। अब तपाई यहाँ एउटा कुरा के ध्यान दिनुस् भने यदि यो a - b लाई हामीले c मान्दियौं र a + b लाई हामीले d मान्दियौं भने यो कुन फर्ममा जान्छ हेर्नुस् सपोज गर्नको लागि मात्रै भनेको यो cos a - b लाई c मान्दियौं अनि a + b लाई d मान्दियौं भने cos c - cos d को फर्ममा जान्छ। अनि हामीलाई के थाहा छ भने cos c - cos d = के हुन्छ 2 sin c + d/2 फेरि sin d - c/2 हुन्छ भने हामी यसलाई सेम त्यही फर्ममा त्यही नै गर्छौं। हेर्नुस् के हुन्छ 1 - 2 cos c इन्टु यसलाई के लेख्छौं हामी 2 त्यसपछि यहाँ हेर्नुस् 2 cos sin छ भने sin अनि c + d c भनेको कति हो a - b प्लस a + b/2 त्यसपछि इन्टु sin d - c d भनेको कति हो a + b अनि माइनस c भनेको हेर्नुस् के हो a - b। हेर्नुस् जब हामी यहाँ माइनस लगाउँछौं भने यो साइन के भइहाल्छ
प्लस भइहाल्छ मतलब a प्लस b हुन्छ नि अपॉन 2 ठीक छ नि हेर्नुस् यो a ले यो a यहाँ क्यान्सल हुन्छ यो b ले यो b यहाँ क्यान्सल हुन्छ भने यहाँ के हुन्छ भने हाम्रो 1 माइनस 2 2 जा 4 cos c इन्टु यहाँ के भइहाल्छ sin a के हुन्छ 2a अपॉन 2 इन्टु फेरि यहाँ sin b प्लस b के हुन्छ 2b अपॉन 2 ठीक छ नि अब हेर्नुस् यहाँ के हुन्छ भने 1 माइनस 4 cos c इन्टु sin a इन्टु sin b ठीक छ नि अब यसले मिलाइदिउँ भने हेर्नुस् के हुन्छ मिलाएपछि 1 माइनस 4 sin a sin b cos c हुन्छ ठीक छ नि यहाँ हेर्नुस् हामीले आउन के थियो 1 माइनस 4 sin a sin b अनि त्यसपछि sin c यहाँ cos c आएको छ एकछिन हेरिहालौँ क्वेशनमा क्वेशनकै मिस्टेक त छैन नि किनभने यति नै आउँछ यसलाई गर्दाखेरि ओ यहाँ हेर्नुस् यहाँ हाम्रो क्वेशनमा अलिकति मिस्टेक छ राइट साइडमा यो के लाउनु छ cos c लाउनु थियो ठीक छ नि यहाँ मैले क्वेशनमा अलिकति मिस्टेक गरिदिए थिएँ हेर्नुस् यहाँ हाम्रो के हुनु पर्थ्यो यहाँ cos c हुनु पर्थ्यो अब हेर्नुस् यहाँ cos c आयो भने हामी के गर्छौँ हेर्नुस् लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो हाम्रो प्रुफ भइहाल्यो अब हेर्नुस् त्यसै गरी हाम्रो क्वेशन नम्बर 4 मा के छ भने sin 2a plus sin 2b minus sin 2c equal to 4 cos a cos b sin c हेर्नुस् यो क्वेशन हाम्रो 2060 अनि 66 67 मा सोधेको छ ठीक छ नि अब हामी के गर्छौं भने यो क्वेशनलाई पनि हामी के गर्छौं सल्युसन लेखेर 4-5 लाइन छाडेपछि हामी के गर्छौं यहाँ हेर्नुस् लेफ्ट ह्यान्ड साइड लेख्छौं ठीक छ नि अब हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ यहाँ हेर्नुस् sin 2a plus sin 2b त्यसपछि माइनस sin 2c रहेछ ठीक छ नि अब हामी के गर्छौं भने यदि यो 2a लाई c मान्दियौ अनि 2b लाई d मान्दियौ भने यो कुन फर्ममा जान्छ sin c plus sin d को फर्ममा जान्छ हैन हेर्नुस् sin c plus sin d को फर्ममा जान्छ भने हामीलाई के थाहा छ sin c plus sin d इक्वल टु के हुन्छ 2 sin c plus d upon 2 into cos c minus d upon 2 हुन्छ ठीक छ नि यसलाई पनि हामी सेम त्यही फर्ममा लेख्छौं हेर्नुस् के हुन्छ 2 sin c भनेको कति हुन्छ हाम्रो 2a plus 2b upon 2 into त्यसपछि cos c minus d c भनेको कति हो 2a minus 2b upon 2 minus sin 2c ठीक छ नि अब हेर्नुस् हामी के गर्छौं भने दुवैमा 2 छ भने 2 के गरिहाल्छौं यहाँ हेर्नुस् यहाँ a मा पनि 2 छ b मा पनि 2 छ भने हामी के गर्छौं 2 कमन लिइहाल्छौं भने के हुन्छ 2 sin 2 कमन लिँदाखेरि के हुन्छ a plus b upon 2 into त्यसैगरी यहाँ हेर्नुस् cos यहाँ पनि 2 कमन लिँदाखेरि के हुन्छ a minus b upon 2 minus sin 2c अब हेर्नुस् यो 2 ले यो 2 के भयो क्यान्सल भयो यो 2 ले यो 2 पनि के भयो क्यान्सल भयो भने यहाँ कति बच्यो 2 sin a minus b into cos a minus b त्यसपछि माइनस अब हेर्नुस् हामीले के थाहा छ भने यहाँ हेर्नुस् हामीले एउटा फर्मुला के थाहा छ sin 2a इक्वल टु के हुन्छ 2 sin a cos a हुन्छ ठीक छ नि sin 2a इक्वल टु के हुन्छ 2 sin a cos a हुन्छ त्यसैगरी sin 2c इक्वल टु पनि के हुन्छ 2 sin c हुन्छ cos c हुन्छ ठीक छ नि a को ठाउँमा हामी के गर्छौं यहाँ c लेखेछौं अब हेर्नुस् यहाँ sin 2c को ठाउँमा हामी के लेख्न सक्छौं 2 sin c cos c लेख्न सक्छौं ठीक छ नि 2 sin c into cos c लेख्न सक्छौं अब हेर्नुस् यहाँ के छ हाम्रो सरी यो हाम्रो प्लस हो माइनस गतिले लेखेछौं यहाँ हेर्नुस् यहाँ के छ हाम्रो a plus b छ भने हामी के गर्छौं यहाँ हेर्नुस् के दिएछ a plus b plus c equal to पाई रेडियन हामी के गर्छौं a plus b equal to के गर्छौं c लाई अर्कोतर्फ गर्छौं भने पाई रेडियन माइनस c अब हेर्नुस् यहाँ हाम्रो a plus b equal to के हुन्छ पाई रेडियन माइनस c हुन्छ भने हामी के गर्छौं यहाँ दुवैतर्फ साइनले मल्टिप्लाई गर्छौं हेर्नुस् a plus b किन साइनले मल्टिप्लाई गर्छौं किनभने यहाँ साइन छ त्यसैगरी यहाँ हुन्छ साइन पाई रेडियन माइनस c अब हेर्नुस् हामीले के थाहा छ भने जहाँ पाई आउँछ भने साइन को हामी के लेख्छौं साइन c नै लेख्छौं अब हेर्नुस् पाई माइनस c कुनमा पर्छ हाम्रो सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा यो सबै साइन के हुन्छ प्लस हुन्छ त्यसैगरी यहाँ हेर्नुस् फेरि हामीले के थाहा छ भने
a प्लस b इक्वल टू पाई रेडियन माइनस c हुन्छ ठीक छ नि। अब हामी के गर्छौं भने जसरी यहाँ दुवैतर्फ साइन राखेछौं त्यस्तै यहाँ के गर्छौं दुवैतर्फ cos राख्छौं हेर्नुस् के राख्छौं cos राख्छौं। अब हेर्नुस् हामीले के थाहा भयो भने cos a प्लस b इक्वल टु के हुन्छ cos पाई रेडियन माइनस c हुन्छ ठीक छ नि। अब हामीले के थाहा छ भने यहाँ हेर्नुस् जहाँ यो हेर्नुस् पाई रेडियन छ भने हामीले के थाहा छ जब पाई रेडियन हुन्छ भने 180 हुन्छ 180 मा cos को हामी के लेख्छौं cos c नै लेख्छौं। अब हेर्नुस् 180 माइनस थीटा केमा पर्छ हाम्रो सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा cos के हुन्छ माइनस हुन्छ भने हामी यहाँ के गर्छौं माइनस गर्छौं मतलब cos a प्लस b इक्वल टु के हुन्छ माइनस cos c हुन्छ ठीक छ नि। अब हेर्नुस् यहाँ हामी के गर्छौं भने 2 यहाँ हेर्नुस् 2 sin a प्लस b 2 हामी जस्ताको त्यस्तै लेख्छौं। अब हेर्नुस् sin a प्लस b हामीले के थाहा छ भने sin a प्लस b इक्वल टु के हुन्छ sin c हुन्छ। ध्यान दिनुस् sin a प्लस b इक्वल टु के हुन्छ sin c हुन्छ भने हामी के लेख्छौं sin c लेख्छौं इन्टु cos a minus b minus 2 sin c cos c लेख्छौं ठीक छ नि। अब हेर्नुस् यहाँ पनि 2 छ यहाँ पनि 2 छ यहाँ के छ हाम्रो sin c छ यहाँ पनि sin c छ भने हामी के गर्छौं 2 sin c लाई कमन ल्यायौं भने यहाँ के बच्छ हाम्रो cos a minus b अनि माइनस यहाँ के बच्छ हाम्रो cos c बच्छ ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने 2 sin c यहाँ के लेख्छौं cos a minus b। अब हेर्नुस् यो माइनस हुन्छ यहाँ तपाई ध्यान दिनुस् यहाँ हामीले के गर्न सक्छौं पर्छ cos c भनेको के हुन्छ हेर्नुस् cos माइनस c छ भने त्यसको ठाउँमा हामी के लेख्न सक्छौं cos a प्लस b लेख्न सक्छौं तर यहाँ के हुनु पर्छ माइनस c हुनु पर्छ। यहाँ हेर्नुस् के छ माइनस c छ नि हामी यहाँ के लेख्छौं आफूतर्फबाट प्लस लेख्छौं अनि त्यसपछि ब्र्याकेटमा cos c लेख्छौं ठीक छ नि। यहाँ हेर्नुस् किन यस्तो गर्छौं भने किनभने यहाँ हेर्नुस् यो प्लस माइनस को के हुन्छ माइनस नै हुन्छ। हेर्नुस् प्लस माइनस को के हुन्छ माइनस हुन्छ प्लस माइनस को माइनस हुन्छ। अब हामीले के थाहा छ भने जब यो माइनस हुन्छ भने हामी यहाँ हेर्नुस् यहाँ के छ माइनस cos c को ठाउँमा हामी के लेख्न सक्छौं cos a प्लस b लेख्न सक्छौं भने त्यही गर्छौं 2 sin c अनि यहाँ के हुन्छ हाम्रो cos a minus b त्यसपछि प्लस यहाँ के भइहाल्छ हाम्रो cos a plus b भइहाल्छ ठीक छ नि। अब यसलाई अलिकति मिटाइदिउँ त्यसपछि हामी गल्ला गर्छौं। अब यहाँ तपाई ध्यान दिनुस् यदि यसले हामी यो a minus b लाई c मान्दियौं ठीक छ नि a minus b लाई हामीले c मान्दियौं अनि यो a plus b लाई d मान्दियौं भने हाम्रो कुन फर्मुला हुन्छ हेर्नुस् cos c plus cos d को फर्ममा जान्छ अनि हामीले के थाहा छ भने cos c plus cos d को फर्मुला के हुन्छ त यहाँ हेर्नुस् यो 2 sin c लाई जस्ता त्यस्तै अब नि cos c plus cos d को फर्मुला के हुन्छ त हामीले के थाहा छ 2 cos a plus b c plus d हुन्छ हैन c plus d c भनेको कति हुन्छ हाम्रो a minus b अनि त्यसपछि प्लस a plus b upon 2 into फेरि cos c minus d हुन्छ हैन c भनेको कति हो a minus b अनि माइनस जब गर्छौं भने यो प्लस को के भइहाल्छ माइनस भइहाल्छ मतलब माइनस a minus b upon 2 ठीक छ नि। यहाँ के भइहाल्छ 2 2 जा 4 sin c into cos। अब हेर्नुस् यो प्लस b माइनस b क्यान्सल भइहाल्छ a plus a के हुन्छ 2a upon 2 into cos। यहाँ हेर्नुस् यो a अनि a क्यान्सल भइहाल्छ किनभने यहाँ प्लस यहाँ माइनस अनि यो माइनस b के हुन्छ माइनस 2b upon 2। अब त्यसैगरी यहाँ हुन्छ 4 sin c cos यो 2 ले 2 क्यान्सल हुन्छ भने a अनि cos माइनस b। अब हामीले के थाहा छ भने यदि cos को भित्र एंगलमा माइनस छ भने त्यो आफै के भइहाल्छ प्लस भइहाल्छ मतलब यहाँ चाहिँ माइनस छ त्यो आफै प्लस भइहाल्छ भने यहाँ के भइहाल्छ 4 sin c cos a cos b। अब यसलाई मिलाइदिउँ भने हेर्नुस् के हुन्छ 4 cos a cos b sin c। हेर्नुस् के लाउँछ यो 4 cos a cos b sin c हामी ल्याइसक्यौं भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के गर्यौं प्रुफ गरि हाल्यौं।
अब आजको लागि हामी के गर्छौं भने 4 वटा क्वेशनलाई सल्भ गरेछौं। अब हामी आफ्नो अर्को भिडियोमा भिडियो नम्बर 5 मा के गर्छौं भने यस्तै टाइपका तर अरु डिफरेन्ट टाइपका के गर्छौं क्वेशनहरुको डिस्कस गर्छौं जुन हाम्रो एसईमा 4 अथवा 5 मार्क्समा आउने गर्छ। ठीक छ नि। अब हेर्नुस् यदि तपाईले कुनै क्वेशनमा कुनै भिडियोमा केही डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। म तपाईको डाउटको रिप्लाई गर्ने अथवा सल्भ गर्ने प्रयास गर्छु। र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला। हस्त धन्यवाद।